यो देशको सीमा मिचिएको छ, लिपु लेख अर्काको नक्सामा परेको छ, खै ऋषि दाईहरूले के हेर्नु भएको छ? आमदेखि सुर्खेतको आकाशमा कति फाइटर उडिसके दाई, तपाईँहरूलाई अब काउकुती लाग्नुपर्छ, गफ लाएर देश भन्दैन। म वीरको छोरा गएर स्याल बनेर फर्किएँ, त्यस कारण म त स्याल बने भने महास्याल त ऋषि धमला भयो नि त। यति ल यति क्यामेरा भाठा तपाईँ पनि बोलेको थिएन, म पनि बोलेको थिएन होला। एकदम तपाईँहरू मोदीलाई चिनेको के अर्थ, अर्कालाई चिनेको के अर्थ? अमर सिंह थापा मरे, भक्ति थापा मरे, भीमसेन थापा मरे, बलभद्र कुवर मरे, तर उनीहरू मर्दा नेपालीको शान थियो, हामी मर्दा अपमान हुने भयो। ऋषि धमलालाई एनटिभीको कार्यक्रम एक घन्टाको दिएर हे ऋषि धमला राष्ट्रभक्ति बस चलाऊ भन्थे, किन अर्का विज्ञापनमा जता भन्नु उतै दुख्नु पर्थ्यो। आज कृष्णकाले हिरो भनेर देश भन्दैन, आज शङ्कर विशी हिरो भनेर देश भन्दैन, आज ऋषि धमलालाई हिरो भनेर, रवि लामिछाने हिरो भनेर, अर्को शिशिर भण्डारी हिरो भनेर देश भन्दैन। आफ्नै संसारले संसार मान्दैन, हो कि होइन? ऋषि धमला ऋषि धमला प्राइममा छ भने हिमालय टिभीको नाम लिन जात गयो जस्तो मान्नुहुन्छ। अर्कासँग चाकडी गर्नु पर्यो, चिनेको मान्छेले त भन्नु पऱ्यो नि त, चाकडी हाम्रो यस्तो छ, यस्तो गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो। ऋषि धमला भयो देउसी आउँदा ऋषि दाईले टप्प सम्झिनुहुन्छ, गइन्छ नेता कहाँ, म मात्रै गयो भने 3 घन्टा लाग्छ त्यो ढोका खोल्न, मेरो टाइम जान्छ, ऋषि दाईसँग गयो झ्याप्पै खोलिदिन्छन्, मजाले बोल्न पाइन्छ, त्यस कारण म ऋषि दाईलाई शक्तिशाली मान्छु। अब सबै रिपोर्टर्स कलममा आउने पत्रकार जति सिमाना सिमानामा क्यामेरा बोकेर गए, त्यो विदेशी सिमाना बित्नेहरूको सधैँभरि भए, हाम्रा जनता खबरदार रहे। के भन्छु साथी हो, आज यति धेरै क्यामेरा छौँ, आज मलाई थाहा छ देशका कुन कलाकार कति दुखी र पीडित छन्, कहाँ पैसा नभएर कति मरेका छन्। अहिले पनि म केएमसीमा एउटा मुक्तो बालाई लगेर पैसा नभएकोलाई अहिले हस्पिटल भर्ना गरेर आएको छु। त्यस कारण म यति भन्छु, हाम्रो देशमा अहिले यति क्यामेरा ठुल्ठुला सञ्चार माध्यमका आज यहाँ हुनु पर्थ्यो, यो देशको सीमा मिचिएको छ, लिपु लेख अर्काको नक्सामा परेको छ, खै ऋषि दाईहरूले के हेर्नु भएको छ? तर यहाँ कलाकारहरूले त्यत्रो जुटाइसक्नु भयो, सुर्खेतको आकाशमा कति फाइटर उडिसके दाई, तपाईँहरूलाई अब काउकुती लाग्नुपर्छ, गफ लाएर देश भन्दैन। देशको लागि संसारकर्मीले फुटाउने होइन जुटाउने हो, फसाउने होइन हँसाउने हो, सबैलाई मेरो संसार भनेको समाजलाई बदल्ने एउटा अचुक अस्त्र हो। त्यस कारण साथी हो, आज कमलालाई यो विश्वको हिरो, वास्तवमा यो देशमा नयाँ जेनेरेसनले पनि हेर्न लागे, त्यस कारण पनि कमला बहिनी तपाईँलाई सलाम छ। यति भन्छु, यो देश कस्तो छ भने पहिला उचाल्ने उचाल्ने, पछाडि ठ्याच्चै पछाडि हाम्रो संस्कार छ। त्यस कारण म त भन्छु, मलाई कसैले पछार्नु छ भने आएर भन्नु होला कि दाई तपाईँको यतिवटा गल्ती भयो, तपाईँ सुध्रिनुहोस्, म सुध्रिन तयार छु। कोही मान्छेको चरित्र हत्या हुन्छ भने त्यो सम्झिनुहोस्, नेपालीको चरित्र हत्या भएको छ, नेपालीको शक्ति स्खलन भएको छ, नेपालीको गरिमा हत्या छ। त्यस कारण साथीहरू, एकचोटि यो सबै क्यामेरा एकचोटि लिपुलेखमा पुग्न सकोस्, एकचोटि सुस्तामा पुग्न सकोस्, एकचोटि ठोरी हुँदै पुनर्वासमा पुग्नु पर सकोस्, पुनर्वासमा हाम्रो क्यामेराको फुटेज नै डिलिट भयो। म वीरको छोरा गएर स्याल बनेर फर्किएँ, त्यस कारण म त स्याल बने भने महास्याल त ऋषि धमला भयो नि त, किनभने उहाँहरूलाई चोट पर्नुपर्छ, किनभने हरेक नेपालीले अब हाम्रो सीमा नै ठिक छैन भने, हाम्रो अस्मितै ठिक छैन भने, हाम्रो अस्तित्व छैन भने, हाम्रो नामको के अर्थ, हाम्रो इज्जतको के अर्थ, हाम्रो 27 वटा बङ्गलाको के अर्थ? मेरो दाई, तपाईँलाई म मान्छु, तपाईँले धेरै ठुलो, तपाईँ यदि खट्ने प्रधानमन्त्री भए यो देश धेरै ठुलो फड्कोमा थियो, तपाईँ बहुत खट्नुहुन्छ, तर हेर्नुहोस् त सङ्गीतमा कति शक्ति रहेछ। एउटा कमला बहिनीले यति ल यति क्यामेरा भाठा तपाईँ पनि बोलेको थिएन, म पनि बोलेको थिएन होला, कतै पैसा तिर्न नपर्ने भएर जस्तो आएका हुन् कि, त्यो त मलाई थाहा छैन। टेलिभिजनमा तिर्नु पऱ्यो त हामीलाई दाँत दाँडो पैसा आउँछ, त्यसमा यति गाह्रो छ पैसा तिरेर यहाँ संसारमा पत्रकार हुन। ऋषि धमलाले पनि भन्नुहुन्छ यति पैसा कमाउनुहुन्छ कहाँ, टिभीमै तिरेर जान्छ नि त्यहाँ भाइ भन्नुहुन्छ उहाँले। बडा तपाईँ धैर्य हुनुहुन्छ, तपाईँको हेर्नुहोस् रिपोर्टर्स कलमै खोजेर आयो नि त, ठाउँ त माउ रहेछ नि, अब्ब लगाउनुहोस् सिमानाको कुटनीतिक पहलमा, 1 इन्च पनि जमिन हामी अर्काको दिन नजाम। तपाईँहरू मोदीलाई चिनेको के अर्थ, अर्कालाई चिनेको के अर्थ? आँखामा नबिक्नुहोस्, सिब्रोमा नबिक्नुहोस्, तपाईँ हामी मरेकै फरक पर्दैन। अमर सिंह थापा मरे, भक्ति थापा मरे, भीमसेन थापा मरे, बलभद्र कुवर मरे, तर उनीहरू मर्दा नेपालीको शान थियो, हामी मर्दा अपमान हुने भयो, त्यस कारण हामीले सोच्छौँ। त्यस कारण साथियो, यो हाम्रो देश हुनको लागि सीमा चाहियो, संस्कृति चाहियो, सेना चाहियो, यी सबै यावत चाहिन्छ नि। हाम्रो संस्कृति भनेको प्राण हो,
प्राणका लागि सबै जुटिया छन् साथीहरु यही पनि किशकणले यसो ऋषि लामालाई भन्नु भनेर नहाल्नुस् ऋषि लामालाई सम्मान गरौँ ऊ 24 घण्टा खट्नुमा छ तर ऋषि लामालाई पनि चलाउन देखले सक्नु पर्थ्यो देखले भन्दा देखले चलाउन सक्नु पर्थ्यो ऋषि लामालाई म जस्तो शासक परमुख भए ऋषि लामालाई एनटिभीको कार्यक्रम एक घण्टाको दिएर हे ऋषि लामालाई राष्ट्रभक्ति बस चलाऊ भन्थे किन अर्का विज्ञापनमा जता भन्नु हुँदै दुख्नु पर्थ्यो त्यस कारण हेर्नुहोस् यो देशमा प्लिज कृपया म यति भन्छु आज कृष्ण कणेल हिरो भनेर देश बन्दैन आज शङ्कर विशी हिरो भनेर देश बन्दैन आज ऋषि दमालाई हिरो भनेर रवि लामिछाने हिरो भनेर अर्को शिशिर भण्डारी हिरो भनेर देश बन्दैन देश बन्नको लागि सिस्टम चाहिन्छ हामी नैतिकपन चाहिन्छ हामीहरू आफ्नो कोडी सुपारी तोडी गरौँ न आफ्नै मान्छेलाई खुइल्याउन किन लाग्छौँ आफ्नै पार्टीकोलाई आफ्नै साथीलाई आफ्नै संसारले संसार मान्दैन हो कि होइन ऋषि दमाला ऋषि दमाला प्राइममा छ भने हिमालय टिभीको नाम लिन जात गयो जस्तो मान्नुहुन्छ संस्कार आउँछ कान्तिपुरको नाम लिन जात गयो जस्तो मान्नुहुन्छ अन्त के सिक्ने समाजले नेताहरू भाषण गर्न स्टेजमा चढ्नुहुन्छ म यस्तो गर्छु राम्रो गर्छु मेरो यो छ भन्नुहुन्न कि आधा घन्टा अर्कालाई गाली गरेर बिताइदिनुहुन्छ जेनेरेसनले न्युले के सिक्ने त्यस कारण हामीमा बिचमा इन्द्रणीको लडाइँ सांस्कृतिक लडाइँ हो देशमा राजनीतिक लडाइँ भयो सात साल 17 साल 36 साल 46 साल 52 62 62 63 हरेक मधेसदेखि सबै जनआन्दोलन आन्दोलनहरू जनजातिको आन्दोलन त्यसबाट ल्याएको प्राप्ति के हो आज हाम्रो नक्सै अर्का देशमा जाने भनेर त्यो मागी मागी खान लाग्यो बरु गुन्द्रुकसँग खाउँ अर्काकोसँग चाकडी गर्नु पर्यो चिनेको मान्छेले त भन्नु पऱ्यो नि त चाकडी मात्र गर्नु भएन हाम्रो यस्तो छ यस्तो गर्नु पऱ्यो यस्तो गर्नु पऱ्यो ऋषि लामालाई अप्ठ्यारो पऱ्यो भने जनताले यी जीवन शर्मा हेर्नुहोस् त केही कमाउनु पर्छ दलाली गर्नु पर्दैन भन्ने कुरा प्रमाणित जीवन शर्माले गर्नुभयो नि त जीवन शर्मा जब बिरामी हुनुहुन्थ्यो म टिचिङमा पुगेँ साथीहरूले भने कमल भाइहरूले दाइ जानुहोस् भन्नुभयो गएर दिएको उहाँलाई करोडौँ पैसा आयो त सबैले साथ दिँदो रहेछ नि त पूर्ण गुरुङ बिरामी हुनु त अस्पतालमा म गएँ दिएँ 80 लाख त उहाँलाई आइदियो नि त राम्रो काम गर्ने ऋषि दमालालाई 3 अरब दिन तयार छन् तर सिमानाको लागि डेन्जर तरिकाले अगाडि बढ्नुहोस् अर्का देशलाई दोष्नलाई हामीले हाम्रो सही तरिकाले काम गरौँ म यो भन्छु देशमा यही राम्रो यही ठाउँ हेरेर बैरीहरूले अझ उकास्ने पछार्ने हामी बिचमा लडाइदिने यो यस्तो हलान उस्तो गर्नेछ त्यस कारण दाइ आबाट टुटाउने होइन जुटाउने अभियानमा लागौँ तपाईँको त्यो क्रिएटिभ छ रात दिन खट्ने त्यसको लागि सलाम तर राष्ट्रभक्ति धार अभियान चलाउँ म यति भन्छु आज संसार यति सजिलो छ कहीँ खर्च नगरिकन भने जस्ता कुरा राख्न पाइया छ हामीले पोजिटिभ कुरा राखौँ देशका नेता मिलाउनेतिर लागौँ नेतालाई मात्रै गाली मात्रै गरेर पनि दिमाग आउट हुन्छ त्यस कारण राम्रोतिर अझ राम्रो बनाऊ वा नगरकोटमा पुर्याउने खालका बनाइदिए लोकगीत अर्कै खालको नाङ्गो भुतुङ्गो छ शब्द अर्कै छ उहाँको पनि दोष छैन नि दर्शकले मागे यस्तै चाहियो भन्दै त्यस कारण दर्शकले चिट चिट माग्यो देश हाम्रो सबभन्दा ठुलो संस्कृति सबभन्दा ठुलो हाम्रो नैतिकता र इमान्दारीता सबभन्दा ठुलो कृपया मलाई मेरा गल्ती छन् भने आउनु होला मान्छेका गल्ती हजारौँ हुन्छन् म त रात दिन खटिया छु तपाईँले कति देख्नु भएको छ मेरो घर परिवारको लागि समय दिनेमा त म चुकिसकेका छु नि त खै कतिखेर दिन्छु भन्नु हिजो 12 बजे म स्टेज चढेको थिएँ इन्द्रणीमा रातिको 9 बजे थियो कति बिरामी आउँदा छुट्नुभयो कति गाह्रो छ तर देउसी आउँदा ऋषि दाइले टप्प सम्झिनुहुन्छ गइन्छ नेता कहाँ म मात्रै गयो भने 3 घन्टा लाग्छ त्यो ढोका खोल्न मेरो टाइम जान्छ ऋषि दाइसँग गयो झ्याप्पै खोलिदिन्छन् मजाले बोल्न पाइन्छ त्यस कारण म ऋषि दाइलाई शक्तिशाली मान्छु र अर्को कुरो उहाँबाट मैले सिकेको त्यही हो ऋषि दाइ जति खट्ने र मजासँग यस्तो गर्ने 3 जना मात्रै देशको नेता भइदिएको भयो रात दिन धरो धर्म कोहीले हाम्रा सीमामा अर्का नक्सा हाल्नै पाउँदैन थियो केही ठाम नपाइकन हाल्दैनन् हाम्रै यो डिलिट भएको कुनै पनि नेपाली पत्रकारमा फुटेज पहिलो डिलिट हाम्रो भएको यहाँ यत्रो समाचार पनि आएको थियो कृष्ण कणेललाई थुनेछ भनेर त्यत्तिकै लेखिदिएछन् राष्ट्र कुरा अर्का देशलाई बढी गाली गरेर पनि हिरो होइन ऊ त्यति पहल गर्नुपर्छ माथिबाट बौद्धिक तरिकाले मिलाउनुपर्छ हामी 4 जना झगडा गरेर हुन्छ हामी त अलि आफ्नो बिचमा झगडा गर्छौँ अहिले पनि देशको लागिमा सबै एकजुट भएर जस अस्ति प्रधानमन्त्रीले जुन ल्याउनु भयो आज बढी मैले सिमानामा किन फोकस भएँ भने म लिपु लेख जान खोजेँ बिहान 10-12 दिन लाग्दो रहेछ ऋषि दाइ कमान्डिङ गर्नुहोस् तपाईँ यहाँबाट जानको लागि इन्द्रणीको गाडीमा चाहिँ यसो विचार गर्नुहोस् त अर्को कोही मैले मलाई विज्ञापन कसरी दिएर केही गरिहाल्छ कोही धोकी गरे 24 घन्टा काम गरेर मात्र पठाएको पैसा 9 करोड 63 लाख त हातैबाट बुझायो 2 वर्षमा हेर्नुहोस् यहाँ पहिला कसले कति दियो भने चलन थियो मैले जस्ता तस्तै
बोल्न लागे अब नैतिक सङ्कट पर्यो, अब दुई चार वर्ष आएर कि गरिरहनु पर्यो कि छोड्नु पर्छ सबै यस्तो काम। त्यस कारण यति भन्दै मेरो कमला बहिनीको आमा उहाँलाई म धेरै सम्मान गर्दै यो जुन संस्थाले ल्याइदिनु भयो मालाश्रीले, मालाश्रीलाई पनि धेरै धन्यवाद दिँदै तपाईँले हुन त आजकल जमाना कस्तो भयो नेगेटिभ भयो यसले कमाउनको लागि रात दिनै गरिहालौँ भन्नु होला, आजकल त केही गर्न घर यसले खाइहाल नगरे पनि चुप्ला, बोल्यो बढी बोल्नु नबोले साला घुमको फर हेर कस्तो छ समस्या। त्यस कारण साथी हो तपाईँ हाम्रो हातका क्यामराहरू राष्ट्रका लागि हुनुपर्छ, नैतिकताका लागि हुनुपर्छ, समाजको वृत्ति विकासका लागि हुनुपर्छ, समृद्धिका लागि हुन्छ, एकताका लागि हुनुपर्छ, समाजलाई आमूल रूपमा विकास र परिवर्तनका लागि हुनुपर्छ भन्दै जय लोक सङ्गीत र रिपोर्टर्स क्लबको पनि जय। अब सबै रिपोर्टर्स कलममा आउने पत्रकार जति सिमाना सिमानामा क्यामेरा बोकेर गए त्यो विदेशी सिमाना बित्नेहरूको सधैँभरि भए हाम्रा जनता खबरदार रहे।